हेलो एभ्रीवान, सम्पूर्ण विद्यार्थीहरूलाई फेरि पनि आजको हाम्रो यस नयाँ भिडियोमा स्वागत छ। भिडियोको थम्बनेल अनि लाइक डिटेल्स डिस्क्रिप्सन हेरेर थाहा पाइसक्नु भयो होला। आज हामी काठमाडौँ महानगरपालिकाले भर्खरै एसी उत्तीर्ण अथवा एसी पास गरेका विद्यार्थीहरूलाई अब उनीहरूको कक्षा 11 को अध्ययनका लागि प्रदान गर्ने छात्रवृत्ति, जसलाई हामीले नर्मल भाषामा चाहिँ काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप स्किम भनेर बुझ्ने गर्छौँ, त्यसको बारेमा चाहिँ आजको यस भिडियोमा हामीले फुल डिस्कस चाहिँ गर्न जाँदैछौँ। यो स्कलरसिपको बेनिफिटहरू के कस्तो हुन्छ, कस कसले चाहिँ स्कलरसिपको लागि अप्लाई गर्न पाउँछ, स्कलरसिप अप्लाई गर्दा चाहिने हामीलाई डकुमेन्ट्सहरू के हो, कस्तो इक्जाम हुनेछ, अनि त्यस सँगसँगै हामीले चाहिँ कसरी अप्लाई गर्नेछौँ, अनि हामीले रोजेको कलेज चाहिँ हामीले पाउँछ कि नै, त्यो पाउनुको लागि कति स्कोर ल्याउनुपर्छ भन्ने यो सबै क्वेसन्सहरूको कन्फ्युजन अथवा डाउट जो स्टुडेन्टमा रहेको हुन्छ त्यसलाई हामीले क्लारिफाई गर्नेछौँ। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला। ल अब हामी सुरुमा हेर्छौँ, यो हाम्रो काठमाडौँ महानगरपालिकाले जारी गरेको एउटा नोटिस रहेको छ। यो 14 गते भन्नाले एक दुई दिन अघि चाहिँ यो प्रकाशित गरिएको। यसमा के भनेको छ भनेपछि, काठमाडौँ महानगरपालिकाका पालिका अन्तर्गतका संस्थागत शिक्षण संस्थामा कक्षा 11 मा भर्ना भए छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई परीक्षा प्रणालीबाट छात्रवृत्ति उपलब्ध गराइनेछ है। सो मेनली चाहिँ तपाईँ यदि गभर्मेन्ट कलेजमा पढ्न चाहनुहुन्छ भने चाहिँ त्यसको कलेजले आफै छुट्टै तपाईँको इन्ट्रान्स इक्जाम लिने गर्छ। तर तपाईँ चाहिँ प्राइभेट कुनै पनि कलेजमा पढ्न चाहनुहुन्छ भनेपछि प्राइभेट कलेजमा एडमिसन गर्ने र त्यसमा पनि स्कलरसिप कोटामा हजुरले पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ काठमाडौँ मेट्रोपोलिटन सिटीले लिएको इन्ट्रान्स इक्जामको लागि चाहिँ तपाईँ अपियर गर्नुपर्छ, त्यो इक्जाम चाहिँ दिनुपर्छ है। सो यसको लागि अरू के कुरा लेखेको छ भनेपछि, हामीले चाहिँ यसको लागि फर्म भर्नुपर्ने हुन्छ। फर्म भर्ने भनेको असारको 15 गते 10 बजेदेखि खुलिसकेको छ, अनि असारको यो चाहिँ 29 गते लगभग तपाईँले चाहिँ 15 दिनसम्म चाहिँ यसको फर्म भर्ने टाइम रहेको छ। अनि तपाईँको इन्ट्रान्स इक्जाम चाहिँ कहिले हुनेछ भनेपछि श्रावणको 4 गते चाहिँ बिहान 8 बजेदेखि 10 बजेसम्म हुनेछ। अनि तपाईँले त्यो फर्म अप्लाई गरिसकेपछि त्यहाँ चाहिँ तपाईँको प्रिन्ट एडमिट कार्ड भन्ने अप्सन आउनेछ, अनि त्यो एडमिट कार्डमा चाहिँ तपाईँले आफ्नो इक्जाम सेन्टर पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ पछिको कुरा हो, पहिला चाहिँ हामी फर्म कसरी भर्नेछौँ भनेर बुझ्नेछौँ। अनि यहाँ चाहिँ अर्को मेन कुरा चाहिँ के छ भनेपछि, धेरै जस्तो स्टुडेन्टले चाहिँ यो जुन छात्रवृत्ति कोटासँग रिलेटेड भएर काठमाडौँ मेट्रोपोलिटन को चाहिँ यो नोटिसलाई नहेरिकन चाहिँ अगाडि नै एडमिसन गर्नुभयो भनेपछि, अब तपाईँले अगाडि नै एडमिसन गर्नुभयो अनि पछि योबाट स्कलरसिप पाउनुभयो भने पनि तपाईँले अगाडि नै एडमिसन गरेको कारणले गर्दा चाहिँ स्कलरसिप त्यहाँ चाहिँ नमिल्न सक्छ है। त्यहाँ चाहिँ के भनेको छ भने चाहिँ, छात्रवृत्तिको नतिजा प्रकाशन भए पश्चात मात्र विद्यार्थीहरू भर्ना हुन विद्यार्थीहरूमा अनुरोध गरिन्छ है। सो यो स्कलरसिपको नोटिस पब्लिस भयो भनेपछि मात्र तपाईँले चाहिँ आफ्नो एडमिसन चाहिँ गर्नुहोला, त्योभन्दा अगाडि चाहिँ एडमिसन गर्न चाहिँ नआत्तिनु होला, किनभनेपछि काठमाडौँ मेट्रोपोलिटन सिटीले नै लाइक होल एजुकेसन मेट्रोपोलिटन सिटीभित्रको होल एजुकेसन इन्स्टिट्युसनलाई गभर्न गर्ने हो भनेपछि कति बेला एडमिसन लिने कति बेला नलिने भन्ने सबै कुरा चाहिँ महानगरपालिकाको हातमा हुने भएको कारणले गर्दा यो छात्रवृत्तिको नतिजा आएपछि मात्र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि त्यसरी अगाडि नै तपाईँले एडमिसन गर्नुभयो भनेपछि यो छात्रवृत्ति पाउनु चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ, सो यो कुरा चाहिँ बुझ्नुहोला है। यो चाहिँ हाम्रो के रहेको छ, संस्थागत शिक्षण संस्थाको लागि मात्र, प्राइभेट इन्स्टिट्युसनको मात्र हो भनेर बुझ्नुहोला है। सो अरू सरकारी क्याम्पस अथवा सरकारी कलेजहरूको लागि चाहिँ छुट्टै प्रोभिजन हुन्छ, त्यो चाहिँ तपाईँले त्यही कलेज स्पेसिफिक कलेजमा गएर चाहिँ बुझ्न सक्नुहुन्छ है। ल अब योसँग विस्तृत सूचना हेर्ने हो भनेपछि यहाँ चाहिँ अरू सूचना के राखेको छ भने पछि, यो इक्जाम चाहिँ जेनरली तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ नोटिस राखिएको छ। यसमा चाहिँ प्रवेश परीक्षाको पाठ्यक्रम र यो जुन पासमा भन्छ उत्तीर्ण अङ्क सम्बन्धी व्यवस्था हेरौँ। यसमा चाहिँ सबै प्रश्न चाहिँ मल्टिपल चोइस क्वेसन हुनेछन्, जस्तै तपाईँले यो पालि साइन्समा एमसिक्यू देख्नुभयो हो त्यस्तै क्वेसन चाहिँ सबै एमसिक्यू नै हुनेछन्। अनि त्यो क्वेसनहरू चाहिँ के रहनेछ भने चाहिँ कक्षा 10 को तपाईँले क्लास 10 मा पढेको कुरा मात्र हुनेछ, त्यो पनि म्याथको हुनेछ, साइन्सको हुनेछ, इङ्ग्लिसको हुनेछ है। सो यसरी गरेर के हुन्छ, 30-30 क्वेसन गरी 90 क्वेसन चाहिँ म्याथ साइन्स र इङ्ग्लिसबाट हुनेछ, अनि बचेको 10 क्वेसन चाहिँ तपाईँलाई जेनरल नलेज अथवा जुन सामान्य ज्ञान भनिन्छ त्यहाँबाट चाहिँ सोध्ने गरिन्छ है। अनि छात्रवृत्तिमा चाहिँ तपाईँले उत्तीर्ण हुनको लागि, पास हुनको लागि मात्रै, अब तपाईँ पास भएपछि मात्र पास भइहाल्नु भएपछि छात्रवृत्ति पाउँछु भनेर चाहिँ नबुझ्नु होला है। त्यहाँ कट अफ कति आएको हुन्छ, हाइएस्ट स्कोर कति आएको हुन्छ, त्यहीको आधारमा चाहिँ कति सिट छ भन्ने कुरालाई लाइक त्यो डिसाइड गरेर कट अफ चाहिँ तयार पार्ने गरिन्छ। सो पासिङ मार्क्स चाहिँ 40 तपाईँले ल्याउनै पर्छ, अनि कट अफ अनुसार त्यो चाहिँ हरेक वर्ष चेन्ज हुने गर्छ है। सो नेगेटिभ मार्किङ चाहिँ छैन, यति इन्फर्मेसन रहेको थियो। अनि यसमा अरू केही इम्पोर्टेन्ट फर्म्सहरू रहेका छन् जो चाहिँ
भिडियोमा पछि काम लाग्ने छन् त्यो सो यसको बारेमा चाहिँ हामी पछि डिस्कस गरौँला। अनि यसमा चाहिँ कोटा हेरौँ है, छात्रवृत्तिमा चाहिँ कति कोटा रहेको हुन्छ भने चाहिँ संस्थागत विद्यालयले उपलब्ध गराउने कम्तीमा 10% छात्रवृत्ति है, सो 10% स्कलरसिपको लागि चाहिँ यो इक्जाम हुने गर्छ इच प्राइभेट इन्स्टिट्युसनले चाहिँ, जस्तै आफ्नो लाइक क्लास इलेभेनमा चाहिँ एडमिसन गर्ने 100 विद्यार्थी हुनुहुन्छ भनेपछि 100 10% चाहिँ स्कलरसिप दिनुपर्ने हुन्छ, त 10 विद्यार्थीलाई चाहिँ स्कलरसिप दिने भयो कि त्यस्तै यो कुरा भयो भनेर बुझ्नु होला। अनि त्यसमध्ये पनि अब त्यो 10 मध्येबाट पनि 40% चाहिँ हाम्रो सामुदायिक विद्यालय अथवा गभर्मेन्ट क्याम्पसमा गभर्मेन्ट स्कुलमा पढेकोलाई प्रायोरिटी दिइन्छ, 5% चाहिँ प्राइभेट संस्थागत मेसी पास गर्नुभएको र 14% काठमाडौँ महानगरपालिकामा स्थायी बसोबास भएका सबै विद्यार्थीहरू, अनि 1% चाहिँ ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका सामुदायिक र संस्थागत विद्यालयमा अध्ययन गरेका जो कोहीको हकमा चाहिँ लागू हुनेछ भनेर बुझ्नु होला। अनि त्यसमा पनि जुन 40% छिट छुट्याइएको हुन्छ सामुदायिक तर्फबाट, यसमा चाहिँ छात्राहरूलाई 33% हुन्छ, अनि यो गरेर डिफ्रेन्ट डिफ्रेन्ट कोटाहरू चाहिँ यहाँ रहेको छ भनेर पनि बुझ्न सक्नुहुन्छ है। ल अब यसको मैले तपाईँले लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी स्कलरसिप फर्म कस्तो रहेको छ, स्कलरसिप फर्मलाई तपाईँले कसरी एक्सेस गर्न सक्नुहुन्छ भनेपछि तपाईँले चाहिँ यो एउटा लिङ्क रहेको छ, त्यो लिङ्कमा जानुभयो भने चाहिँ भेट्नुहुन्छ entrance.kathmandu.gov.np। यो लिङ्कमा चाहिँ तपाईँले गएर आफ्नो क्रोम ब्राउजर अथवा माइक्रोसफ्ट ए जुनसुकै ब्राउजर रहेको छ त्यो ब्राउजरमा गएर entrance.kathmandu.gov.np तपाईँले लाइक टाइप गर्नुभयो, सर्च गर्नुभयो भने चाहिँ त्यहाँबाट पनि देख्न सकिन्छ, होइन भने चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु, त्यहाँबाट डाइरेक्टली क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ है। सो क्लिक गरेपछि तपाईँ चाहिँ यो वेब पोर्टलमा आउने गर्नुहुन्छ entrance.kathmandu.gov.np यो वेबसाइटमा, अनि वेबसाइट आइसकेपछि हेर्न सक्नुहुन्छ कक्षा 11 छात्रवृत्ति अध्ययन गर्न चाहने विद्यार्थीका लागि छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना भनेर चाहिँ एउटा नोटिस चाहिँ इन्फर्मेसन चाहिँ राखिएको छ है। सो अब यो इन्फर्मेसन हेर्नुभयो भने चाहिँ मैले अहिलेसम्म भनेकै कुराहरू रहेका छन्, साइन्स म्यानेजमेन्ट एजुकेसन ह्युमेनिटिज ल जुनसुकै विषय पनि तपाईँले क्लास इलेभेन स्कलरसिप सहित पढ्न पाउनुहुन्छ, अनि यसको इक्जाम चाहिँ साउनको 4 बिहान 8 10 बजे हुने भन्ने कुरा त बुझिहाल्नुभयो। 100 चाहिँ यो इक्जाम हुने गर्छ जसमा सबै एमसिक्यूहरू हुने गर्छन्, अनि यसमा चाहिँ तपाईँले ओएमआर सिट चाहिँ फिल गर्नुपर्ने हुन्छ है, ओएमआर सिट फिल गर्नुपर्ने हुन्छ, त्यो टिक लगाउनु जस्तो हुन्न है, ओएमआर सिटमा चाहिँ तपाईँले गोलो गर्नुपर्छ, त्यो पनि ब्ल्याक पेनले त्यो लाइक डार्क गर्नुपर्ने हुन्छ। अब यसको लागि हाउ टु फिल ओएमआर सिट भनेर तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ है, हाउ टु फिल ओएमआर सिट भनेर तपाईँले युट्युबमा भिडियो हेर्नु भने चाहिँ ओएमआर सिट कस्तो हुन्छ अनि त्यसलाई कसरी भर्न सकिन्छ भनेर तपाईँले त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। धेरै जसोले ओएमआर सिट भर्दा नै गल्ती गरेर चाहिँ उहाँहरूको रिजल्ट पनि आउँदैन, सो त्यो गल्ती चाहिँ तपाईँले नदोहोऱ्याउनु होला। ओएमआर सिट कसरी भन्ने कुरा चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ है। ल परीक्षा चाहिँ 2 हुनेछ, यो एउटै यो नर्मल कुरा भइहाल्यो। अब त्यसपछि यो आवेदन शुल्क चाहिँ निशुल्क लाग्छ, तपाईँले अप्लाई गर्दाखेरि 1 पनि लाग्दैन, सो तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँ चाहिँ क्लास 10 एसी इक्जाममा लाइक सक्सेसफुली पास हुनुभएको छ भने चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि आवश्यक न्यूनतम योग्यताहरू चाहिँ के कस्ता रहेका छन् भने चाहिँ तपाईँको एसीमा न्यूनतम 1.6 आएकै हुनुपर्छ, 1.6 भन्दा बढी अथवा 1.6 आएको छ भने चाहिँ तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। सामुदायिक विद्यालयबाट अध्ययन गरी एसी पुरा गरेको हुनु पर्यो अथवा काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दाको हकमा चाहिँ जन्म दर्ता वा नागरिकता वा बसाइ सरेको प्रमाणपत्र चाहिने गर्छ। अनि त्यसै गरी यो ल्यान्डफिल्ड साइट बाट प्रभावित क्षेत्रहरू अन्तर्गत चाहिँ नुवाकोट जिल्ला ककनी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र धादिङ जिल्लाको धुनीबेसी नगरपालिकाको वडा नम्बर 1, 3 र 4 स्थायी बासिन्दाहरू पनि योग्य हुनुहुन्छ, उहाँहरूको चाहिँ नागरिकता अथवा वडाको सिफारिस चाहिने गर्छ। अनि संस्थागत विद्यालयमा कक्षा 10 10% छात्रवृत्तिमा अध्ययन गरेको प्रमाणपत्र पनि चाहिने गर्छ। यो कसरी डकुमेन्ट बनाउने भन्ने कुरा पनि म भिडियोको एन्डमा चाहिँ भन्ने नै छु है। सो यो प्रवेश परीक्षाको पाठ्यक्रम र उत्तीर्णाङ्क भइहाल्यो, यसको बारेमा हामीले छलफल गऱ्यौँ। अब यसमा के कुरा चाहिन्छ भनेर चाहिँ आवेदन दिँदा हामीलाई चाहिने कुराहरू यहाँ चाहिँ लेखेको छ, त्यो त म तपाईँलाई एप्लिकेसन भर्दाखेरि नै तपाईँलाई सिकाउने गर्छु। सो यो जाँदै गर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ एसी अपियर्ड इयर लेखेको छ, सो तपाईँ 2080 सालको एसी ब्याच हो भनेपछि 2080 लेख्नु पऱ्यो। अब यसमा तपाईँले आफ्नो सिम्बल नम्बर हान्नु होला, जस्तो म चाहिँ एउटा भाइको सिम्बल नम्बर हान्छु 0320 4739 4739, आफ्नो करेक्ट सिम्बल नम्बर हान्नु होला, अनि अल्फाबेट चाहिँ ई रहेको छ, तपाईँको सिम्बल नम्बर डेट अफ बर्थ चाहिँ मिल्नुपर्छ। सो त्यहाँ चाहिँ 2000 उसको चाहिँ 62 रहेको थियो, सो यहाँ 71 चाहिँ यसरी स्क्रोल भएको छ भने चाहिँ 71 क्लिक गर्नुहोला, अनि फेरि यहाँ चाहिँ दाबेर यहाँ चाहिँ उसको चाहिँ 62 थियो, सो 2062 असाढ सुन्नु 4 भनेको चाहिँ श्रावण भयो, अनि 14 भनेपछि 14 यसरी चाहिँ आफ्नो लाइक डेट अफ बर्थ हान्न सक्नुहुन्छ। अनि आई हेभ रेड अल द पोइन्ट्स भनेर यसरी यसमा टिक लगाउनु होला, अनि अप्लाई स्कलरसिपमा चाहिँ यो अप्सनमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ है। सो अप्लाई स्कलरसिपमा गएपछि तपाईँले चाहिँ यो
यो वेब पेज चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले तिनवटा कुरा भर्नुपर्ने हुन्छ, व्यक्तिगत विवरण, शैक्षिक विवरण र आरक्षण विवरण चाहिँ भर्नुपर्ने हुन्छ है। ल अब सुरुमा चाहिँ तपाईँले व्यक्तिगत विवरण भर्दाखेरि आफ्नो पहिलो नाम भर्नु होला, जस्तै मेरो नाम चाहिँ मैले भरे PIJAY भनेर भरेँ, अनि त्यसपछि थर नै तपाईँले चाहिँ इङ्ग्लिसमा भर्दा पनि हुन्छ, यो जुनसुकै इङ्ग्लिस नेपाली जेमा भर्दा पनि हुन्छ, आफ्नो यो सेक्स मेल फिमेल जे हुनुहुन्छ यसमा अप्लाई गर्न सक्नुहुन्छ, अनि डेट अफ बर्थ र जन्ममिति तपाईँले अघि नै हानेको सो अटोमेटिक यहाँ आइहाल्ने गर्छ, अनि तपाईँको जिपे पनि आउने गर्छ। त्यसपछि तपाईँले आफ्नो जस्तै जिमेल आइडी हान्न सक्नुहुन्छ, जस्तै मैले रेग्मी विजय लाइक 45@gmail.com भनेर म एउटा लाइक आफ्नो इमेल आइडी हान्नु होला। इमेल आइडी र यो हाम्रो मोबाइल नम्बर चाहिँ एकदमै कलेक्ट हुनुपर्छ, किनभने चाहिँ तपाईँको रिजल्टमा पास हुनुभयो भनेपछि अथवा केही इन्फर्मेसन तपाईँलाई इमेल र यो कन्ट्याक्ट नम्बरमा आउने भएको कारणले गर्दा चाहिँ यो कुरा नबिर्सिनु होला। अनि त्यसपछि एउटा नम्बर हान्न सक्नुहुन्छ, मैले ऱ्यान्डम 1234567789 ल मैले एउटा ऱ्यान्डम नम्बर हान्दिएँ, त्यसपछि आफ्नो बुवाको नाम यहाँ लेख्नु होला। मैले ऱ्यान्डमली आफ्नो बुवाको नाम मतलब ऱ्यान्डमली लेखेको छु यो चाहिँ, सो तपाईँले चाहिँ आफ्नो बुवाको नाम नागरिकतामा जे छ त्यो कुरा लेख्नु होला, आमाको नाम लेख्नु होला, यो इङ्ग्लिसमा लेख्दा हुन्छ केही फरक पर्दैन। मैले यहाँ ऱ्यान्डम यो कुरा गरेको छु तपाईँलाई भिडियो हेर्न सजिलो होस् भनेर, सो हजुर बुवाको नाम पनि लेख्नु होला, हजुरले नागरिकतामा भएको अनुसार जे रियल नेम छ त्यही लेख्न सक्नुहुन्छ। अब यसको लागि आफ्नो स्थायी ठेगाना लेख्नु पऱ्यो, स्थानीय ठेगाना चाहिँ जस्तै मेरो लुम्बिनी भयो, मेरो जिल्ला चाहिँ प्युठान भनेर यसरी आफ्नो प्रदेश अनि त्यसपछि प्युठान भयो, अनि स्थानीय तह चाहिँ स्वर्गद्वारी, यसरी आफ्नो जहाँ स्थानीय तह हुन्छ त्यहाँ चाहिँ सर्च गरेर त्यहाँ अटोमेटिकली देखाउने गर्छन्, त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै मैले 5 लेखेँ, अनि यो ह्यासट्रिक जुन जुन लाग्छ नि यो रातो कलरको त्यो भनेको चाहिँ तपाईँले अनिवार्य रूपमा भर्नुपर्छ भनेको, त्यो इन्फर्मेसन चाहिँ दिनुपर्छ, त्यो चाहिँ हाम्रो स्थायी पर्मानेन्ट एड्रेस भयो। अब तपाईँ अहिले पनि यही पर्मानेन्ट एड्रेस जहाँ छ तहीँ बस्नुहुन्छ भनेपछि मेरो पर्मानेन्ट एड्रेस र अहिलेको टेम्पोररी एड्रेस त स्थायी र अस्थायी ठेगाना सेम हो भनेर एउटैमा चाहिँ तपाईँले यसरी टिक लगाउन सक्नुहुन्छ, अनि माथिको जे इन्फर्मेसन थियो तल फिलअप हुने गर्छ, त्यही फरक छ भनेपछि तर जस्तै तपाईँ अहिले चाहिँ म चाहिँ अहिले बागमती प्रदेशमा बस्छु, बागमती प्रदेशको म चाहिँ अहिले जस्तै म चाहिँ भक्तपुरमा बस्छु, अनि भक्तपुरको स्थानीय तह भनेको अहिले मेरो चाहिँ सूर्य विनायक छ, अनि वडा नम्बर भनेको चाहिँ 2 छ भनेर यसरी चाहिँ मैले अहिलेको आफ्नो फरक छ भने चाहिँ फरक पनि भर्न सकिन्छ है। अनि अर्को कुरा आयो जन्म दर्ता प्रमाणपत्र वा नागरिकता, यो चाहिँ एउटा भर्नुपर्छ है। यदि तपाईँले चाहिँ आफ्नो नागरिकता बनाइसक्नु भएको छ भने चाहिँ नागरिकता राख्नुपर्छ, यदि नागरिकता बनाउनु भएको छैन भने चाहिँ अभियसली पनि जन्मदर्ता त छ, सो जन्मदर्ता नागरिकता जे छ त्यही राख्न सक्नुहुन्छ है। सो मेरो चाहिँ नागरिकता छ, त्यही भएर मैले यहाँ चाहिँ अप्सनमा क्लिक गर्दाखेरि सिटिजनसिप बर्थ सर्टिफिकेट भनेको यो जन्मदर्ता सरी नागरिकता अनि बर्थ सर्टिफिकेट भनेको यो जन्मदर्ता भयो। सो मसँग चाहिँ अहिले नागरिकता भएको कारणले गर्दा मैले नागरिकतामा क्लिक गरेँ, नागरिकतामा क्लिक गरेपछि आफ्नो नागरिकताको नम्बर चाहिँ तपाईँले हान्नुपर्छ। जस्तै मैले एउटा ऱ्यान्डमली मेरो नागरिकताको नम्बर हालिदिएँ, यो ऱ्यान्डमली हो, मैले रियल नागरिकताको नम्बर हालिदिनु मिल्दैन। अनि मेरो जारी मिति भनेपछि मैले चाहिँ मेरो जारी मिति भनेपछि 2077 साल मैले एउटा डेट हालेँ असोजको 25 गते भनेर चाहिँ मैले एउटा डेट राखिदिएँ, असोजको 25 गते चाहिँ मेरो नागरिकता बनेको थियो भनेर भने। अनि त्यसपछि अब आफ्नो नागरिकता यहाँ भएपछि अपलोड गर्नुपर्छ है यहाँ फोटो, अब चुज फाइल गर्नु होला, चुज फाइलमा गइसकेपछि जस्तै मेरो नागरिकता चाहिँ सो मेरो नागरिकता मैले अपलोड गर्न चाहेँ चाहिँ मेरो फ्रन्ट पार्ट अपलोड गरेँ, फ्रन्ट पार्ट अपलोड गरेपछि तपाईँले चाहिँ पछाडिको भाग पनि अपलोड गर्नुपर्ने हुन्छ। सो पछाडिको भागको लागि पनि तपाईँले आफ्नो नागरिकतालाई चाहिँ यसरी राख्न सक्नुहुन्छ, अनि ओपन गरेपछि दुइटै साइड नै अपलोड भयो है। सो यदि अपलोड भएपछि तपाईँको व्यक्तिगत विवरण चाहिँ अपलोड भयो, नेक्स्ट गर्न सक्नुहुन्छ। यो प्लिज ओके सिलेक्ट डिस्ट्रिक्ट, कुन डिस्ट्रिक्टमा जारी भयो भनेर पनि यहाँ इन्क्लुड गर्नुपर्ने छ। सो मैले पिवाइयु प्युठानमा जारी गरेको भएर प्युठान चाहिँ मैले लेखेँ है। सो यति तपाईँको इन्फर्मेसन कुनै पनि लाइक मिस भएको छ भने चाहिँ उसले आफै भनिदिइहाल्ने गर्छ नेक्स्ट गरिदिएपछि। प्लिज अपलोड फोटो पनि भनेको छ है, सो यहाँ फोटो र सिग्नेचर पनि अपलोड गर्नुपर्ने हुन्छ। सो फोटो अपलोड गर्दाखेरि मैले ऱ्यान्डमली एउटा फोटो चाहिँ अपलोड गरिदिएँ, अहिलेलाई ऱ्यान्डमली यो फोटो अपलोड गरिदिएँ, अनि आफ्नो सिग्नेचर पनि अपलोड गर्नुपर्ने हुन्छ। सो सिग्नेचर अपलोड गर्दा चाहिँ म मेरो एउटा सिग्नेचर अपलोड गरिदिन्छु, यो चाहिँ मेरो सिग्नेचर भयो, ल यो चाहिँ मेरो सिग्नेचर भयो है। सो यसरी चाहिँ हामीले सबै कुराहरू फिलअप गर्यो र भएको छ कि नै भनेर फेरि पनि चेक गर्न सक्छौँ। सो भएको छ, अब हामी चाहिँ नेक्स्ट कुरामा आयो, शैक्षिक विवरणमा आयो है। सो शैक्षिक विवरण हाम्रो सिम्बल नम्बर जिपे कति आएको थियो अनि अटोमेटिकली फिलअप भइहाल्छ। अब हामी आफ्नो विद्यालयको नाम लेख्नुपर्छ, कक्षा 10 पढेको विद्यालयको नाम, जस्तै मैले ज्ञान मन्दिर भनेर एउटा स्कुलको नाम लेखेँ है, ज्ञान मन्दिर भनेर लेखेँ। विद्यालयको प्रकार के थियो, गभर्मेन्ट सामुदायिक विद्यालय कि प्राइभेट थियो, मेरो प्राइभेट थियो चाहिँ प्राइभेट लेखेँ। अनि मैले 10 क्लास पास गरेको भनेको रोल्पा भनेर चाहिँ मैले यसरी आफ्नो जिल्लाको नाम सर्च पनि गर्न सक्नुहुन्छ, RULPA, सो रोल्पा भेट्यो। सो रोल्पा अनि स्थानीय तह चाहिँ कुन थियो भनेपछि
स्थानीय तह यसरी सुवर्णवती गाउँपालिका भनेर लेखे, वडा नम्बर कति थियो भनेर पनि यसरी पनि लेख्न सक्नुहुन्छ है। सो यो कुरा चाहिँ भयो। अब यति कुरा तपाईँले क्लास टेनमा पढेको आफ्नो स्कुलको इन्फर्मेसन दिइसकेपछि अब चाहिँ के रहन्छ भने चाहिँ यदि तपाईँ चाहिँ जुन प्राइभेटमा पढ्नु भएको संस्थागत विद्यालयमा पढ्नु भएको भने चाहिँ तपाईँ चाहिँ 10% स्कलरसिपमा अध्ययन गरेको हो भनेर चाहिँ तपाईँको स्कुलले बनाइदिएको अनुसूचित 2 बमोजिमको सिफारिस पत्र चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ सरकारी विद्यालयको सामुदायिक विद्यालयको हो भनेपछि तपाईँले चाहिँ के अपलोड गर्नुपर्ने हुन्छ, त्यो विद्यालयले जारी गरेको तपाईँको क्यारेक्टर सर्टिफिकेट अथवा स्थानान्तरण माइग्रेसन जे कुरा हुन्छ जो तपाईँले आफ्नो स्कुलबाट पाउनुहुन्छ त्यो कुरा अथवा सिफारिस पत्र पनि तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ है। सो तिनवटा कुरामध्ये तपाईँले चाहिँ एउटा कुरा चाहिँ अपलोड गर्न सक्नुहुन्छ है। सो अहिले नै तपाईँको यो चारित्रिक र स्थानान्तरण प्रमाणपत्र चाहिँ दिन मिल्दैन होला, स्कुलले मार्कसिट आएपछि के प्रक्रिया पुरा गरेर दिनुहुन्छ, यदि स्कुलले दिनु भइहाल्यो भने त राम्रै भइहाल्यो, यदि दिनु हुँदैन भने चाहिँ तपाईँले चाहिँ सिफारिस पत्र पनि अपलोड गर्न चाहिँ सक्नुहुन्छ है। सो प्राइभेटमा पढेकोले 10% छात्रवृत्ति भएको स्कलरसिप, अनि सरकारी स्कुलमा पढ्नु भएकोहरूले चाहिँ कि तपाईँको चारित्रिक स्थानान्तरण प्रमाणपत्र हुनु पऱ्यो कि त सिफारिस पत्र हुनु पऱ्यो, अनुसूचित 2 बमोजिम भनेको छ है। ल यो चाहिँ कसरी बनाउने भनेर कुरा पनि अब तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै मलाई यो डकुमेन्ट रहेको छ, यो डकुमेन्टमा जानुभयो भनेपछि यो चाहिँ तपाईँले सामुदायिक विद्यालयमा पढ्नु भएको हो भन्ने कुराको आधारमा चाहिँ यो एउटा सिफारिस पत्र चाहिँ रहेको छ है। सो अनुसूची 1 बमोजिमको सिफारिस पत्र रहेको छ, तपाईँले यहीमा नै जुन फर्मेट रहेको छ यही फर्मेटमा नै तपाईँले आफ्नो इन्फर्मेसन चाहिँ राख्नुपर्ने हुन्छ है। जस्तै प्युठान जिल्ला अनि स्वर्गद्वारी नगरपालिका ठेगाना भएका श्री अनि आफ्नो बुवाको नाम मम्मीको नाम है, श्री जस्तैको छोरा अब छोरा तपाईँ छोरी जे हुनुहुन्छ नाम, जस्तै मेरो नाम विजय रेग्मीले, अब विद्यालयको नाम भनेपछि श्री उमा महेश्वरी माध्यमिक विद्यालय अनि इएमएस कोड भनेको विद्यालयको त्यहाँ कोड नम्बर हुने गर्छ, त्यो विद्यालयले आफै बनिदिने गर्छ। अब यसमा विद्यालयले सबै इन्फर्मेसन चाहिँ आफै बनिदिने, अनि त्यसपछि विद्यालयले बनिदिइसकेपछि तपाईँको स्थानीय तहको शिक्षा प्रमुखसँग चाहिँ यहाँ दस्तखत पनि गराउनु पर्ने हुन्छ है। सो यो चाहिँ फर्मेट रहेको छ, यदि तपाईँ सरकारी क्याम्पसबाट पढ्नुहुन्छ भने चाहिँ यो सिफारिस पत्र चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। यसको लागि यो कसरी बनाउने अथवा यो कसरी डाउनलोड गर्ने भन्ने कन्फ्युजन लाग्छ भनेपछि तपाईँले डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुन्छ, यसको मैले डकुमेन्ट त्यहाँ राखिदिएको हुन्छ, त्यहाँबाट चाहिँ डाउनलोड गरेर तपाईँले आफ्नो स्कुलमा लगेर यस्तो यस्तो हो भनेर भन्नुभयो भनेपछि उहाँहरूले यो हेरेर आफै बनिदिनु भइहाल्छ है। र यदि तपाईँ चाहिँ प्राइभेट इन्स्टिट्युट संस्थागत विद्यालयमा पढ्नु भएको हो भनेपछि तपाईँले चाहिँ के गर्नु पऱ्यो भनेपछि यस्तो फर्मेटमा चाहिँ बनाउनु पऱ्यो, माथि मिति लेख्नु पऱ्यो, अनि यो चाहिँ आफ्नो स्कुलको प्रधानाध्यापक अथवा आफ्नो एडमिनिस्ट्रेसनमा गएर चाहिँ यस्तो यस्तो हो मलाई सिफारिस चाहिएको छ भनेर चाहिँ तपाईँले सिफारिस चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै उपरोक्त सम्बन्धमा श्री आफ्नो बुवा मम्मीको अथवा बुवा अथवा मम्मीको जसको नाम लेख्दा पनि भयो, त बुवा मम्मी दुइटैको लेख्दा पनि हुन्छ र भनेर होइन, को छोरा छोरा जस्तै मेन छोरा अनि प्युठान जिल्ला स्वर्गद्वारी नगरपालिका वडा नम्बर सरी 5 वडा बस्ने वर्ष अब यो वर्ष 16 श्री विजय रेग्मीले यस विद्यालयमा कति प्रतिशत अब 10% चाहिँ कम्तीमा भनेको तपाईँले पूर्ण 100% स्कलरसिपमै पढ्नु भएको छ भने चाहिँ 100% लेख्नु होला, 50% भनेपछि 50%, तर मिनिमम 10% चाहिँ हुनुपऱ्यो है। सो 80% छात्रवृत्तिमा चाहिँ अध्ययन गरी यसरी पुरा गरेको बेहोरा सिफारिस गर्दछु भन्ने, अनि यहाँ चाहिँ आफ्नो प्रिन्सिपलको नाम सिग्नेचर कन्ट्याक्ट नम्बर विद्यालयको छापहरू राखेर यो चाहिँ सिफारिस पत्र चाहिँ बनाउन सक्नुहुन्छ है। सो यो चाहिँ हाम्रो प्राइभेटको लागि भयो चाहिँ सामुदायिकको लागि भयो भनेर चाहिँ बुझ्नु होला है। सो यति कुरा चाहिँ बनाइसक्नु होला, अनि बनाइसकेपछि तपाईँले चाहिँ कहिले बनाउनु भयो त होइन, जस्तै मैले चाहिँ असाढको लगभग कहिले बनाएँ भनेपछि 6 गतेतिर बनाएँ भनेपछि यहाँ जारी मिति यो लेख्नु होला, अनि यो जारी मिति चाहिँ यहाँ जुन डेट छ नि, जस्तै यहाँ डेट राखिन्छ, यहाँ डेट राखिन्छ होइन, यहाँ डेट राखिन्छ नि, यो डेटसँग एक्ज्याक्टली म्याच गर्नुपर्छ है, होइन चाहिँ झुटा विवरण हो भन्ने त्यो बुझ्न सकिन्छ। अनि त्यो बनाइसकेपछि त्यसलाई फोटो खिचेर पिडिएफ बनाएर चाहिँ तपाईँले यसरी पिडिएफ अथवा फोटो बनाएर यसरी चाहिँ अपलोड गर्न सक्नुहुन्छ। मैले ऱ्यान्डमली अहिले एउटा फाइल चाहिँ अपलोड गर्थेँ है। अब तपाईँले चाहिँ कुन विषय पढ्न चाहेको, जस्तै तपाईँले एजुकेसन पढ्न चाहनु भएको कि अब प्लस टूमा चाहिँ एजुकेसन ह्युमेनिटिज हो कि लज हो कि म्यानेजमेन्ट हो कि साइन्स हो, म चाहिँ जस्तै फर इक्जाम्पल मलाई ह्युमेनिटिजभित्र ब्याचलर होइन प्लस टू मलाई जस्तै पोलिटिकल साइन्स यस्तो कुरामा पढ्नु छ भने चाहिँ ह्युमेनिटिज भयो, एजुकेसन तपाईँलाई म्याथ एजुकेसन नेपाली यो पढ्नु छ भने चाहिँ त्यो एजुकेसनभित्र भयो, ल भनेको त नर्मली बुझ्नु भइहाल्छ, म्यानेजमेन्ट भनेको तपाईँलाई इकोनोमिक्स एकाउन्टतर्फ जानु छ भने चाहिँ म्यानेजमेन्ट भयो, साइन्स भनेको फिजिक्स केमेस्ट्री, तपाईँ पछि गएर मेडिकल अथवा इन्जिनियरिङ सेक्टर आइटी सेक्टरतिर जान चाहनुहुन्छ भने चाहिँ साइन्स। सो मैले चाहिँ साइन्स यहाँ चुज गरेँ, मैले चाहिँ एउटा विषयमा मात्र दिन पाउँछु, आवेदन भनेको साइन्स भयो। अब तपाईँले चाहिँ यहाँ स्कुल कलेजहरू चुज गर्नुपर्ने हुन्छ, यहाँ कलेजहरू चुज गर्दा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ है, किनभनेपछि यो तपाईँले आफ्नो प्रायोरिटी अथवा प्राथमिकता अनुसार चाहिँ स्कुल वा कलेज चाहिँ छनौट गर्नुपर्ने हुन्छ, अनि त्यही छनौट गर्नु जसमा चाहिँ मैले है यति लेभलको स्कोर चाहिँ लिन सक्छु, अनि यति लेभलको स्कोर ल्याएपछि यो स्कुलमा चाहिँ अथवा यो कलेजमा चाहिँ मैले आफ्नो सिट चाहिँ पाउन सक्छु भनेर चाहिँ त्यसरी कुरा बुझ्नु। अब होइन भने चाहिँ तपाईँले जस्तै तपाईँको 100 जस्तै अराउन्ड 50 50
मात्र ल्याउन सक्छु भन्ने कन्फिडेन्स छ 50 मार्क्स मात्र आउलापछि अनि तपाईले भर्नु भयो टप टप कलेज तपाईले भर्नु भयो सेन्ट जेभियर्स यस्तो टप टप कलेज भर्नु भयो जहाँ चाहिँ कम्पिटिसन एकदमै धेरै टफ छ अब त्यस्तो कम्पिटिसन धेरै टफ भएको ठाउँमा त जसले बढी मार्क्स ल्याएको छन् जस्तै 90-95 यस्तो मार्क्स ल्याएकोहरूले नै त्यो स्कलरसिपको सिट पाइने गर्छन् अनि तपाईँले चाहिँ त्यहाँ अरू कलेज भरेको हुनुहुँदैन सो त्यसले गर्दा तपाईँले कुनै पनि कलेज नपाउन पनि सक्नुहुन्छ है सो यो प्राथमिकता अथवा कलेज लिस्ट प्रायोरिटी लिस्ट चुज गर्दा चाहिँ एकदमै धेरै केयरफुल हुनुपर्छ तपाईँले जति भन्दा धेरै होइन जति पनि तपाईँले चाहिँ यहाँ चुज गर्न पाउनुहुन्छ सो एकदमै ध्यान पुऱ्याएर तपाईँले चाहिँ कुन कलेजमा पढ्न चाहेको हो सबै कुरा एकदम राम्रोसँग बुझेर चाहिँ तपाईँले जति सकिन्छ धेरै कलेजहरू चाहिँ सेन्ट तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ है जस्तै टप प्रायोरिटीमा चाहिँ दामी दामी कलेजहरू राख्ने जस्तै मलाई चाहिँ एकदम राम्रो लाग्ने भनेको ल मैले सेन्ट जेभियर्स राखिदिएँ होइन अनि त्यसपछि मलाई थप्नुहोस् भनेर अरू पनि मैले एड गर्न चाहन्छु दुई नम्बरको मलाई सेन्ट जेभियर्समा मार्क्स आएपछि सुरुमा म सेन्ट जेभियर्समा पढ्न चाहन्छु अलिकति कम आयो भनेपछि म चाहिँ कहाँ गएँ भनेपछि म अरूतर्फ म चाहिँ ट्रिनिटीतर्फ जान चाहन्छु भने ट्रिनिटीमा पनि पुग्ने जस्तो मेरो मार्क्स आउँदैन भने चाहिँ म कहाँ जान्छु म चाहिँ अर्को कलेज भनेको म अर्को कलेज भनेको यस्तै कुनै कलेज अर्कोमा चाहिँ म सेन्ट लरेन्समा जान्छु अनि त्यसै गरी अँ यो पनि हुँदैन होला अरू पनि चुज गर्न मन लाग्छ भनेपछि अरू कुन कुन जस्तै म चाहिँ अब कहाँ जान्छु जस्तै गोल्डन गेट इन्टरनेसनलमा जान्छु हो यस्तै यस्तै गरी तपाईँले चाहिँ थप्न सक्नुहुन्छ सो तपाईँले जति पनि थप्न सक्नुहुन्छ यसमा 4-5-6 गरेर म चाहिँ अब यो यो कलेजहरू त टप टप कलेज भयो यहाँ नपाइन सक्छ अरू अलिकति अरू तल अरू हुन्छ नि जहाँ चाहिँ धेरै कम्पिटिसन हो त्यहाँ पनि भर्छु भनेर चाहिँ तपाईँले भर्न सक्नुभयो भने चाहिँ अरू पनि भर्न सक्नुहुन्छ जस्तै अब केएमसीमा त कम्पिटिसन पनि हुन्छ होइन मस्तै जस्तै अरू कहाँ कहाँ कम्पिटिसन हुँदैन होला त्यो त अब तपाईँले बुझ्ने है मैले यहाँ डाइरेक्टली यसरी कम्पिटिसन हुँदैन भनेर चाहिँ मैले भन्न मिल्दैन अब तपाईँले कहाँ अलिकति बढी सिट पाउने चान्स लाग्छ अथवा तपाईँले अलिकति बढी सजिलो हुन्छ जस्तो त्यो चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ है सो यसरी चाहिँ कुनै लाइक तपाईँले जतिसुकै चुज गर्दा पनि हुन्छ यो चाहिँ तपाईँको इच्छामा नै भर पर्ने कुरा है सो यति गरेपछि तपाईँले चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ है सो नेक्स्ट गरेपछि तपाईँले अहिले 5 विद्यालय मात्र छनौट गर्नुभएको छ तपाईँ यसमा अझै विद्यालयहरू छनौट गर्न सक्नुहुनेछ कि तपाईँ अझै विद्यालय छनौट गर्न चाहनुहुन्छ अझै पनि बढाएर अझै 5 बढी चाहनुहुन्छ भने यास गर्नु होला होइन मलाई 5 भए ठिकै छ भनेर लाग्छ भनेपछि नो गरेर अगाडि बढ्न सक्नुहुन्छ है सो नो गरेर अगाडि बढिसकिसकेपछि अब हामीले के हेर्छौँ छात्रवृत्तिको प्रकार भनेर हेर्छौँ है छात्रवृत्तिको चाहिँ 3 प्रकार रहेको छ यदि काठमाडौँकै हो भनेपछि काठमाडौँको चुज गर्नु पऱ्यो त्यो ल्यान्डफिल साइड धादिङ र नुवाकोटको त्यो वडा नम्बर 1-2-3 अनि 1-3-4 हो भनेपछि ल्यान्डफिल साइडमा चुज गर्नु पऱ्यो होइन म चाहिँ त्यो बाहेक अरूको बाहिरको भनेपछि जेनरल चुज गर्ने जेनरल चुज गरेपछि तपाईँले संस्थागत विद्यालयमा 10% छात्रवृत्ति अर्जन गरेको सिफारिस पत्र चाहिँ तपाईँले यहाँ पनि अपलोड गर्नुपर्ने हुन्छ है जो अघि नै मैले यो जुन 10% प्राइभेट इन्स्टिट्युसनको लागि भनेको थिएँ नि सो यो तपाईँले यहाँ पनि अपलोड गर्नुपर्ने हुन्छ सो मैले यहाँ चाहिँ के गरेँ जारी मिति यो चाहिँ असारको 6 थियो सो चलान नम्बर पत्र सङ्ख्या त्यो भयो चलान नम्बर 32 थियो भनेर यसरी त्यो लेटरमा नै हुन्छ है तपाईँको यो चलानी नम्बर चाहिँ यहाँ लेटरमा कतै लेखिएको हुन्छ यो चलानी नम्बर पनि लेख्न भन्नुहोला सो चलान नम्बर लेटरमा नै हुने गर्छ यही फर्मेटमा चाहिँ तपाईँको लेटर बनिदिने गर्छ अनि यो चाहिँ यो लेटर बन्दाखेरि फेरि यही प्रिन्ट आउट गरेर यसमा भर्ने होइन नि त्यो तपाईँको कलेजको लेटर हेड हुन्छ त्यहाँ चलान नम्बर लेख्ने ठाउँ हुन्छ त्यहाँ तर फर्मेट चाहिँ हुनु पऱ्यो लेटरभित्रको कन्टेन्ट यही हुनु पऱ्यो तर माथिको हेडिङ होइन त्यो डेटहरू अथवा त्यो चलान नम्बर चाहिँ आफ्नै स्कुलको लेटर प्याडमा गराउनु भन्न खोजेको है सो त्यो गर्ने अनि चलान नम्बर अनि एउटा फाइल चाहिँ चुज गरेँ मैले जस्तै अहिले ऱ्यान्डमली मैले एउटा फाइल चाहिँ यो चुज गरिदिएँ है ल चुज गरिदिएपछि यो भइहाल्यो त्यसपछि हामीले अब प्रिभ्यू गर्नुपर्ने हुन्छ एप्लिकेसन अब अहिलेसम्म भरेको कुराहरू एकदमै सही छ कि नै भनेर चेक गर्ने जस्तै मैले मेरो फोटो हाल्ने ठाउँमा ऱ्यान्डमली यो फोटो हालिदिएको छु यो गल्ती छ भनेपछि हामी के गर्न सक्छौँ फेरि पनि रिटर्न गरेर त्यसमा चाहिँ के गर्न सक्छ इडिट फर्म गर्न सक्छौँ है सो कुनै पनि गल्ती भएको छ भन्ने लाग्छ होइन फर्म चेक गर्ने कुनै पनि जस्तै तपाईँको बुवाको नाम आमाको नाम गल्ती भएको छ भन्ने लाग्छ भनेपछि तपाईँले फेरि पनि इडिट फर्म गरेर फर्म चाहिँ इडिट गर्न सक्नुहुन्छ किनपछि तपाईँले एकचोटि सब्मिट गर्नुभयो भने चाहिँ तपाईँले कुनै पनि कलेज पनि चेन्ज गर्न पाउनुहुन्न तपाईँले कुनै पनि कुरा चाहिँ चेन्ज गर्न पाउनुहुन्न र यदि कुनै पनि विवरण झुट्टा भयो भने चाहिँ तपाईँले चाहिँ इक्जाम पनि दिन पाउनुहुन्न है सो यस कुरालाई चाहिँ बुझ्नु होला अनि मैले माथि भरेको सबै विवरणहरू ठिक छ भन्ने अनि एउटा क्याप्चा दिन्छ यहाँ चाहिँ जस्तै यो क्याप्चा अब यो बुझेको छैन चाहिँ यस्तो अर्को गर्ने जस्तै ए सो यो क्याप्चा लाँदाखेरि ए भन्ने भयो जे लेखाएको छ त्यही 144WE यसरी लेख्ने अनि आफ्नो एप्लिकेसनलाई चाहिँ हामीले सब्मिट गर्न सक्छौँ है त्यो चाहिँ अब ऱ्यान्डम एप्लिकेसन थियो यो चाहिँ मैले तपाईँलाई इक्जाम्पल बुझाउनको लागि राखेको भएर चाहिँ अब मैले सब्मिट गर्न चाहिँ होइन किनभने आफ्नो फोटो त राखेको छैन मैले ऱ्यान्डम डकुमेन्ट्सहरू अपलोड गरिदिएको छु तर यसबाट चाहिँ तपाईँले होपफुल्ली पनि यो एप्लिकेसन फर्म कसरी भर्ने भन्ने चाहिँ आइडिया आयो होला र यसरी चाहिँ तपाईँले
आफ्नो यो स्कलरसिपको लागि चाहिँ अप्लाई गर्नुलाई एकदम दामी स्कलरसिप रहेको छ। क्लास इलेभेनमा तपाईँले स्कलरसिपमा पढ्न पाउनुभयो र स्कलरसिपमा बाह्रमा पनि राम्रोसँग लाइक हुन्छ नि स्कोर ल्याउनु भयो, टेनको सरी इलेभेनको पनि राम्रो स्कोर ल्याउनु भयो भने चाहिँ तपाईँलाई बाह्रमा पनि त स्कलरसिप पाउन सक्नुहुन्छ नि त। सो त्यही भएर राम्रोसँग पढ्नुलाई एकदमै इम्पोर्टेन्ट रहेको छ। महानगरको छात्रवृत्ति पाउने भनेको एकदमै प्रेस्टिजियस कुरा पनि रहेको छ। सो यही कुरा हो। अब यसमा केही कुरा बुझ्नु भएको छैन होइन, अलिकति कन्फ्युजन डाउट लाग्यो भनेपछि मलाई फेरि कमेन्टमा सोध्नु होला, म त्यहाँ पनि इन्फर्मेसन दिने नै गर्छु। सो आजको भिडियोको लागि यति नै कुरा रहेको थियो। यो सबै डकुमेन्ट्स लिङ्कहरू चाहिँ म डिस्क्रिप्सनमा प्रोभाइड गर्छु, त्यहाँ चेकआउट गर्न सक्नुहुन्छ। सो दिस मच फर टुडेज भिडियो। थ्याङ्क यू एभ्रीवन फर वाचिङ टिल एन्ड। ह्याभ अ ग्रेट टाइम अहेड एन्ड बेस्ट अफ लक फर युर अपकमिङ टाइम। थ्याङ्क यू एभ्रीवन, बाई बाई।